ओहो बच्चा बोक्नु भएको छ त डोकामा हजुर सर डोकामा बोकेको सर डोकामा बच्चा बोकेर काम गर्दै हुनुहुन्छ है हजुर सरै दुःख छ यस्तो बच्चा डोकामा बोकेरै भान गर्न पर्यो बच्चाहरू मान्छे कोही छैन घरमा हजुर छैन को हुने र यसरी बच्चा डोकामा बोकेर दिदीले काम गर्दै हुनुहुन्छ हामी दिदीसँग एकैछिन बसेर कुराकानी गर्नेछौँ यस्तो ती तिनवटा बच्चासँग बेसी दुःख छ न कसैले एक दिन ला यति खा उति खा भन्दैनन् सर लास्टै गाह्रो छ यस्तो बच्चासँग चामल नखाएको एक वर्ष भयो भन्नुभएको थियो अब त चामल तिन महिनासम्म लगातार खान पाइने भयो है हजुर सर कति पो भात नखाएको मस्तै मस्तै भयो भात खान मन लाग्छ कि लाग्दैन लाग्छ घरमा छैन चामल कति पो नखाएको मस्तै भयो हजुर ए एक वर्ष भयो चामल नखाएको ए ल आज चामल किन्ने दर्शकवृन्द हामी तल बजारमा आएर सामान किनिसकेका छौँ दिदीलाई दुई बोरा चामल दाल चिनी नुन चाउचाउ बिस्कुट सबै चाहिने सामान सबै किनेका छौँ हेलो नमस्ते हामी निसी खोलामा छौँ आज करिब एक घन्टा हिँडेर हामी माथि आमालाई भेट्न जाँदैछौँ पसिना पसिना भइएको छ हामी ऊ त्यो पारीको बाटोबाट हिँड्दै आएका छौँ अझै आधी घन्टा हिँडेपछि हामी पुग्छौँ रङ्गिन कता हो माथि हो हामी उत्यो पारीबाट आएको माथि रङ्गिल भन्ने ठाउँमा एक परिवार साह्रै समस्यामा परेको छ भन्ने खबर थाहा पायौँ र हामी जाँदैछौँ एकदम गाह्रो भएको छ पसिना पसिना भएको छु म कति माथि अब र हामी करिब एक घन्टाको पैदल यात्रापछि यो रङ्गिल भन्ने ठाउँमा आएका छौँ यही घर हो यही घरमा पीडित परिवार बस्नुहुन्छ भन्ने खबर थाहा पाएर हामी आएका छौँ हेरौँ घरमा के छ को हुनुहुन्छ खास समस्या के हो हामी घरमै गएर बुझ्नेछौँ ओहो दिदी नमस्ते कुकुर त छैन नि दिदी नमस्ते हजुर सर नमस्ते सन्चै हुनुहुन्छ हजुर सर सन्चै के गर्दै हुनुहुन्छ दिदी सर भाँडा भाँच्न लाएको ओहो बच्चा बोक्नु भएको छ त डोकामा हजुर सर डोकामा बोकेको सर डोकोमा बच्चा बोकेर काम गर्दै हुनुहुन्छ है हजुर सरै दुःख छ यस्तो बच्चा डोकोमा बोकेरै भान गर्न पर्यो बच्चाहरू मान्छे कोही छैन घरमा हजुर छैन को हुने र अनि यता नानी पनि रहेछ नि को हुने हजुर यिन तिनवटा मेरै बच्चा हुनुभयो यहाँको बाबु हो उहाँका नानीहरू हुन् ओहो नानु के हो तिम्रो नाम आलु खाँदै हो नमस्ते नमस्ते हजुरको नाम के हो आशा आशा के खाइरहेको आलु आलु मिठो हुन्छ अनि आज खाना नखाएको खाजा हो यो खाजा हो ए कस्तो मजासँग आलु खाएको दिदी एकछिन कुराकानी गरौँ न बसेर कतै कुरा गर्ने कि यही कुरा गर्ने हजुर सर तपाईँ बच्चालाई बिसाउनु हो भने सजिलो होला कुराकानी गर्नु दिदी बच्चा म छोपिदिन्छु है सर यस्तै दर्शकवृन्द यति बेला हामी बागलुङको निसी खोलाको रङ्गिल भन्ने ठाउँमा आएका छौँ एउटा सानो झुपडी छ यो झुपडीमा दिदी दिदीका एक छोरा र दुई छोरीहरू हुनुहुन्छ बच्चा हेर्ने मान्छेहरू कोही छैन भन्ने कुरा गर्नुभयो र यसरी बच्चा बोकेर दिदी म निकालिदिन्छु है यसरी बच्चा डोकोमा बोकेर दिदीले काम गर्दै हुनुहुन्छ हामी दिदीसँग एकैछिन बसेर कुराकानी गर्नेछौँ दिदी कहाँ राखौँ बच्चालाई हजुर सर तिमीमा राखिदिनुहोस् म राखौँला भयो राख्ने हजुर सर कति महिनाको भयो छोरा सात महिना सात महिनाको हजुर अनि तपाईँ काममा जाँदा पनि बच्चा बोकेर जानुहुन्छ हजुर सर दुःख छ बच्चा बोकेरै जानुपर्छ कसले हेरिदिन्छ साना छन् घरमा तपाईँ यति मात्रै हो हजुर यति मात्रै हो साह्रै दुःख रहेछ दिदी हजुर सर साह्रै दुःख छ दिदी आउनुहोस् यता बस्नुहोस् बसेर कुराकानी गरौँ बाबु बाबु ओहो बाबु जागे कहाँ राख्ने दिदी यसलाई यता राखौँ यतै राख मलाई है यता राख मलाई ठिक छ ल आँखामा घाम नपरोस् है ल दिदी हजुर सर साह्रै गाह्रो रहेछ है घरमा त गाह्रै छ सर यस्तो दुःख यस्तो ती तिनवटा बच्चासँग बेसी दुःख छ न कसैले
एक दिन लाए तिखा तिखा भन्दैनन् सर लास्टै गाह्रो छ यस्तो बच्चासँग नरनुस अब के गर्ने घरमा तपाई चार जना मात्रै हुनुहुन्छ हजुर चार जना मात्रै हो अनि श्रीमान खै त दिदी ए श्रीमानको मसँग कुरै नगर्नु सर सानसाना बच्चा बच्ची रहेछन् हजुर सर अब साना बच्चा छन् यस्तो गाह्रो छ सर हामी अघि आउँदा देख्यौ तपाईले डोकोमा बोकेर भाँडा माझ्दै हुनुहुन्छ डोकोमा बोकेर गर्न पर्यो पानी डोकोमा बोकेर जान पर्छ सर पानी नि अलि टाढा टाढा छ नजिकमा पानी छैन एकदम गाह्रो छ अनि कसरी हुर्काउनु भएको छ अब इनहरुलाई खुवाउनु पर्यो खुवाउन पर्यो सर ओरगोल भात खाना भातै माग्छन् खाजा खाँदा खाजै माग्छन् आलु खाँदा अब आलु खान्छौँ हामी नि भन्छन् सर बिस्कुट खाँदा बिस्कुटै माग्छन् पासमा एक रुपियाँ पैसा छैन यस्तो दुःख छ साना बच्चासँग लास्टै गाह्रो छ सर सङ्गील चाउचाउ खाँदा चाउचाउ माग्दिन्छन् बिस्कुट खाँदा बिस्कुटै माग्छन् ओ आज त तैँले त भात खायो हामीलाई नि भात पकाइदिउ भन्छन् सर लास्टै गाह्रो छ यहाँ घरमा भात पाक्दैन हजुर भा पो पाक्छ खै पैसा कमाउनु पर्यो पैसा भालिदिने हो नत्र अब एक हातो पिस्दै दिने गर्ने त हो सर आटो खानुहुन्छ हजुर सर उयो आटो त हो अब भात खोज्छन् पैसा कमान सके पो भात ल्याइदिने र साह्रै गाह्रो छ सर ए ए ए कसरी हुर्काउनुहुन्छ बच्चा बच्ची पढाउनु पर्यो यिनलाई खुवाउनु पर्यो कपडा किन्नु पर्यो के गर्नुहुन्छ दिदी तपाईँले अब खै सर के गर्ने अब सरहरूले सहयोग गर्नुभयो भने के र नत्र अब यत्तिकै हो खै कसैले उयो कपडा सपडा मागेर लगाइदिनु त होला आफू कमाउनु सकिन्न यस्तो बच्चासँग कमाउनु जाँदा नि अब बच्चालाई कोल राखिदिन्छ र कमाउने बोकेर सकिन्न गाह्रो छ सर यस्तो दुःख तपाईँ अर्कोमा जानुहुन्छ काम गर्न हजुर जान्छु नि सर अब तेल हुन्न कहिले खोर्सान हुन्न जान पर्यो अनि बच्चा बच्ची बोकेर जानुहुन्छ हजुर सर बच्चा बोकेरै गर्ने अब साँझ बल्ल आएर उहीँ कमाएर ल्याएर बल्ल पिसेर खाने हो गाह्रो छ सर घर पनि सानो रहेछ दिदी है हजुर सर घर नि सानो छ दर्शकवृन्द यति बेला हामी बागलुङको निसीखोला गाउँपालिकाको यो रङ्गिल भन्ने ठाउँमा आएका छौँ आउँदा दिदीले बच्चा बोकेर काम गर्दै हुनुहुन्थ्यो तिन बच्चा बच्ची छन् एक छोरा दुई छोरी दिदीले श्रीमान खोइ भन्दा श्रीमानको कुरा नगर्नुहोस् भन्ने कुरा गर्नुभयो र मलाई कोट्याउन पनि मन लागेन यो घरमा साँच्चीकै गाह्रो रहेछ दिदीले भन्नुहुन्छ बच्चा बोकेर काम गर्नुपर्छ कामबाट थोरै कमाएर ल्याएर मात्रै साँझमा चुलो बोल्ने गर्छ भात नखाए कति भयो आटो पिसेर खान्छौँ भन्नुहुन्छ र अहिले आलु खाँदै बस्नुभएको छ त्यसरी भात त खान मिल्दैन दिदी पैसा हजुर सर कहीँ पैसा भएको पैसा छैन ऊ आटो पिस्दै खाँदै हो के छ अहिले अब घरमा खानेकुरा छ कि छैन अहिले हजुर सर छैन ऊ पाथी गरी लिएर खाने हो नत्र खानेकुरा नि छैन लास्टै गाह्रो छ सर यस्तो नखाने कुरा छ अब स्कुल जान खोज्छन् कहिले तेल छैन तेल लगाउने भन्छन् पैसा भए पो अब तेल लिइदिने भिस्लिम सिस्लिम किनेर बच्चालाई लगाइदिने पैसा जान्छन् हजुर सर को जान्छ ठुलो छोरी जान्छ यो जान्ने ठुलो छोरी आशा होइन अनि हजुर सर कति माह पढ्ने आशाले भर्खर पढ्दैछु सर भन् कखरामा भन् भर्खर कखरामा हो अनि स्कुल जाँदाखेरि के खाएर जान्छौ तिमी आटो खान्छौ भात खान्नौ कति भयो भात नखाएको मस्तै मस्तै भयो भात खान मन लाग्छ कि लाग्दैन लाग्छ घरमा छैन अनि खाजा केले जान्छौ स्कुल जाँदाखेरि
Putir amal putin cahenu. Putir lang ni? Maka putin ni? Antem thullo bar ki banni ho? Master ni. Master ni? Master ni ko kam ke ho? Padau ni? Tumi le padau nani chau? Sik ni ho? Mishle prachan. Antem pachi thullo bannu ramro sanga pannu hai? अनि अब छोरीले पनि दिदी मास्टर नि भन्ने भन्छिन धेरै पढ्ने भन्छिन तपाईले कसरी पढाउनुहुन्छ अब बच्चापछि खै सर के गरेर पढाउने यस्तो गाह्रो छ यस्ता साना बच्चालाई अब पढाउन नै पर्यो नपढाउँदा नि अब पछि फेरि गाह्रो हुने होला हामीलाई हजुर दुःख छ यस्तो पढाउनै पर्यो नि गाह्रो हुन्छ होला पछि फेरि अहिले स्कुल कहाँ हो टाढा हो छ कि नजिकै छ टाढै छ सर यहाँ त हामी तल गरे बाटो बाटो त करिब 1 घण्टा हिँडेर आयो माथि यो रंगिर भयो उहाँ रोबामा हो सर स्कुल हो नि हामी आको त तलबाट है हजुर सर हजुरहरु आउनु भएको यताबाट ठाडै उकालो रहेछ है ठाडै उकालो छ सर तपाई बजार जाने त्यही तल हो हजुर चामल किन्ने कहाँ हो तपाईले चामल किन्ने त्यही लुप्ली बात लिउँछम सर लुप्ली भन्ने हजुर सर अनि के छ अहिले घरमा खाने कुरा पैसा सकि छैन के छ के हुने सर के छैन उही पाथी गरेर लिएर साँझ लिउने अब पिसेर बिहान खाएर फिर जाने त्यस्तै हो सर के छैन अरु त घरमा अहिले खाने कुरा छैन दिदी हजुर छैन सर अनि के छ हजुरले हामी सामान किन्दिने कि पैसा छड्ने कि के गर्ने सामान नै किनेर छोड्दिनु सर सामान किन्ने हजुर तपाई हामीसँग जानुहुन्छ सामान ल्याउन हुन्छ सर हजुरसँगै आउँछु म सामान लिन त्यसपछि हामी त्यसपछि तल बजारमा जाऊ सामान किन हजुरले चाहिँ के के सामान छ त्यसपछि आउनु होला हुन्न र हुन्छ सर त्यही गर है हुन्छ सर त जाऊ हिँड्नु छ तल हुन्छ सर यो के हो दिदी हजुर सर आलु हो यत्रो आलु निकाल्न दालु हजुरले लग्नुस् के हैन हैन यहाँ तपाईहरुलाई यहाँ आलु भुन्यो भने त एक छाक भानी टारिन्छ खाजा हुन्छ हुन्छ नि खाजा छ हामीलाई यो यति भरि लै देखन त आलु कस्तो छ देखन त खै कहाँ को आलु हो यो यहीकै हो सर कति राम्रो होइछ है हैन दिदी हामी आलु लान्नम आलु पछि फेरि आएर लैजाउँला है जाम थोरै थोरै लै जानु न बाइक मा लान गाह्रो हुन्छ 1 केजी जति हालदिनुस् हामी पोलेर खान्छौ दिदीले धेरै माया गर्नु भएको हामीलाई है जाम अब तल्ला गएर सामान किनेर आउँला दिदी हुन्छ सर नानी तिमीलाई के चाहिएछ के पठाइदिने तलबाट तब चौकी बिस्कुट जुत्ता सर बिस्कुट जुत्ता ल ल ल हामी यो घरबाट झर्दै छौ दिदीले चाहिँ पैसा नदिनुस् सामान किन्नुस् भन्ने कुरा गर्नुभयो र हामी जाँदै छौ हामी जाने चाहिँ ओ त्यो तल हो त्यो बजारमा ओ त्यहाँ हामी बसेको त्यही हो त्यहाँ गएर हामी दिदीलाई चाहिने सामान सबै किन्ने छौ बाटो अप्ठ्यारो छ आउँदाखेरि त अब्बा आउँदा त करिब 1 घन्टा लागेको थियो झर्दा अलिक छिटो पुगिएला र दर्शकवृन्द दिदीको घरमा साह्रै गाह्रो छ दिदीले भन्नुभएको थियो चामल नखाएको धेरै समय भयो आटो खान्छौँ भन्ने कुरा गर्नुभएको थियो र आज नानु जाम हामी चामल किन्न तल जानेछौँ यो बेसीको तलको बजार त्यहाँ गएर हामी चामल किन्नेछौँ र साह्रै गाह्रो छ दिदी घरमा सानो बच्चा अझै सानो बच्चा यसरी बोकेर हिँड्नु परेको छ दिदी अब आज सामान किन्ने है चामल कति भन्नु खाको मस्तै भयो हजुर एक वर्ष भयो चामल नखाएको ल आज चामल किन्ने बिस्तारै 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 लटिन है लटिन लटिन ल हामी चाहिँ खोलामा आइसक्यौँ दिदी खोलामा आइयो है ठ्याक्क यहाँ पुल तर्ने त्यो झलुङ्गी पुल तरेपछि पारी गइन्छ पारीबाट हामी पसलमा पुग्छौँ यता बिमलाजी हुनुहुन्छ हामी सँगसँगै माथि पुग्नु भयो यो परिवार देखाउनु भयो है बिमलाजी के भन्नुहुन्छ तपाईँले दुःख पाउनुभयो हामी सँगसँगै जानुभयो यो परिवार यस्तो छ भनेर भन्नुभयो तपाईँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद यो ठाउँको के भनौँ अब दुःखी पीडितहरूलाई हेरिदिनु भएको छ धन्यवाद खुसी छु म आफू दुःख पाएकोमा चाहिँ अफसोस छैन दर्शकवृन्द हामी तल बजारमा आएर सामान किनिसकेका छौँ दिदीलाई दुई बोरा चामल दाल चिनी नुन चाउचो बिस्कुट सबै चाहिने सामान सबै किनेका छौँ दिदी सामान यति भए पुग्छ हजुर सर पुग्छ कति समयलाई पुग्छ यति भएपछि पुग्ला अब खै कति समयलाई पुग्ला दुई तिन महिना त होला तिन महिनालाई पुग्छ अरू के चाहिएको छ यो बाहेक भन्नुहोस् त अरू पुग्छ होला सर यति भए लाउने कपडा जुत्ता के चाहिएको छ अरू चाहिएको छैन जुत्ता जुत्ता पुग्छ होला जुत्ता चाहिएको छ ठिक छ दिदी जुत्ता छ या जुत्ता दिनु न खै अब जुत्ता भएपछि सबै कुरा पुग्छ भन्नुभएको छ
बोलियो जुत्ता यो हुन्छ हाफ हुन्छ यो फुल हुन्छ जाडामा तपाईहरुलाई यो अनि तिमलाई के चाहियो अरु जुत्ता चाहियो ए ल नानीको लागि जुत्ता छ ल तिमी चाहिँ स्टे गरौ ल सानो यो ल नानीलाई जुत्ता र जुत्ता ल यो हुन्छ ल यो चेक गर ल हो तपाई यो चेक गर्नुस् र जुत्ता पनि नानीले लाइसकिन राम्रो भयो है राम्रो भयो यो सानो बच्चालाई है वा घर यो सानो बच्चालाई यो दिदीले किन बढी हिन्नु पर्छ काममा यो बलियो जुत्ता है हजुरलाई यो जुत्ता अनि सामान पनि भयो जुत्ता पनि भयो कस्तो लाग्छ दिदी हजुर एकदम राम्रो लाग्यो हजुर हजुरलाई यो सहयोग पठाउनु भएको थियो माया लामा हाल माल्टा हुनुहुन्छ उहाँले आफ्नो जन्मदिनको खर्च कटाएर सहयोग गर्नुभएको थियो आफ्नो जन्मदिन नमनाएर अरू बेसहाराको सहारा बनाऊ भनेर यो सहयोग गर्नुभएको थियो उहाँलाई हजुरले के भन्नुहुन्छ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु चामल नखाएको एक वर्ष भयो भन्नुभएको थियो अब त चामल तिन महिनासम्म लगातार खान पाइने भयो है हजुर सर हुन्छ दिदीलाई राम्रोसँग जानुहोस् अब यो सामान लिने मान्छे अरू कसलाई भन्छु भन्नुभएको छ राम्रोसँग लैजानु होला हामी फेरि छिटै आउँछौँ अहिले जान्छौँ है दिदी ल हुन्छ नानु अब त चामल खान पाइने भयो है कति भएको थियो अरे भात नखाएको मस्तै अब खाने हो ल जुत्ता कस्तो भयो राम्रोसँग जाउँ फेरि आउँछौँ है दर्शकवृन्द यति बेला हामी बागलुङको निसी खोलामा छौँ दिदीको घरमा माथि गएका थियौँ दिदीले भन्नुभएको थियो मलाई पैसाभन्दा पनि सामान किनिदिनुहोस् भन्ने कुरा गरिसकेपछि हामी तल यो बजारमा आएर सामान किन्यौँ चामल जुत्ता सबै चाहिने सामान किन्यौँ र यो सामान चाहिँ दिदीले कुनै कसलाई भन्नुभएको छ माथि लैजान र लैजानुहुन्छ अहिले हामी यहाँबाट बिदा हुन्छौँ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म मोहन बस्नेत बिदा हुन्छु नमस्ते